नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सिन्धुपाल्चोकको 12 विषयमा वर्षासँगैको बाढीले बस्ती नै बगायो। 2 को मृत्यु, 20 भन्दा बढी बेपत्ता। जनता समाजवादी पार्टीले निर्वाचन आयोगबाट आधिकारिकता पायो। पहिलो वरियतामा महन्त ठाकुर, पूर्व प्रधानमन्त्री भट्टराई चौथोमा। नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीद्वारा पदभार ग्रहण। प्रहरी समायोजनलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता। सुनको मूल्य आजसम्मकै उच्च, प्रतितोला 92,400 रुपैयाँमा कारोबार। र पछिल्लो 24 घण्टामा विश्वभर 2 लाख भन्दा बढी कोरोना संक्रमित थपिए। अमेरिकामा मात्र 60,000 भन्दा बढीमा संक्रमण। अब खबरको सिलसिला प्रारम्भ गरौँ बाढीको जोखिम सम्बन्धी प्रसङ्गबाट। आजदेखि 4 दिनसम्म ठूलो पानी पर्ने सम्भावना भएकाले सतर्क रहन सरकारले आग्रह गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 4 दिनसम्म ठूलो पानी पर्ने भएकाले बाढी, पहिरो र डुबानको जोखिम हुने भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। आजदेखि आइतबारसम्म प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशमा धेरै पानी पर्ने अनुमान गरिएको छ। पहाडी क्षेत्रमा साना खोला, खहरे, नदी र तालमा बाढी आउने सम्भावना रहेको छ। कतिपय ठाउँमा पहिरो पनि जान सक्ने भन्दै सतर्क रहन आग्रह गरिएको छ। आइतबारसम्म कन्काई, कोशी, कमला, बागमती, नारायणी र यसका सहायक नदीमा पानीको सतह बढ्ने अनुमान गरिएको छ। प्रदेश 1 र 2 का चुरे तथा तराई भएर बग्ने खोला तथा नदीहरूमा ठूलो बाढी आउन सक्ने हुनाले यस क्षेत्रका बासिन्दाहरूलाई थप सतर्क रहन आग्रह गरिएको छ। झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, महोत्तरी, सिराहा, सर्लाही, बारा, पर्सा, रौतहट, चितवन लगायतका जिल्लाका होचा ठाउँमा डुबानको खतरा औँल्याइएको छ। हाल दुधकोशी नदी, रबुवा बजार, खोटाङ बाढी मापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको र बढ्दो रहेको खतरा तह आसपास समेत पुग्न सक्ने अनुमान गरिएको छ। अविरल वर्षासँगै खहरे खोलामा आएको बाढीले सिन्धुपाल्चोकका 2 बस्तीका 33 वटा घर बगाएको छ। 12 विषय नगरपालिकाको वडा नम्बर 3 खागदलमा 20 घर र वडा नम्बर 5 जम्बुवामा 11 घर बाढीले बगाएको छ। जम्बुमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जम्बु बजारका 20 वर्षीय निकेश बस्नेत र उनकी 3 वर्षीय छोरी रहेकी छन्। अरू 3 जना घाइते भएका छन्। सो ठाउँमा अझै 16 जना सम्पर्कविहीन छन्। उनीहरूको सेना, प्रहरी र स्थानीयले खोजी जारी राखेका छन्। त्यहाँ बस, ट्रक, स्कर्पियो र ट्याङ्कर गरी 4 वटा गाडी पनि बगाएको छ। बाढीले खागदलको पक्की पुल बगाएको प्रहरीले जनाएको छ। त्यस्तै भोटेकोशी गाउँपालिकामा आएको बाढीमा परि 4 जना बेपत्ता भएका छन्। बाढी आएको थाहा पाएपछि एउटा घरमा भएका सबै भाग्न सफल भए पनि अर्को घरका 4 जना बेपत्ता भएका हुन्। 2 बालबालिका घाइते भएका छन्। पहिरोका कारण अरनिको राजमार्ग समेत अवरुद्ध भएकाले उद्धारमा कठिनाइ भएको छ। भोटेकोशीको बहाव समेत अत्यधिक बढेकाले नदी आसपासका बजार तथा बस्तीहरूलाई सचेत र सुरक्षित रहन आग्रह गरिएको छ। बाढी र पहिरोले निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी आयोजनामा ठूलो क्षति पुर्याएको छ। आयोजना स्थलका थुप्रै सामान समेत बाढीले बगाएको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला सिन्धुपाल्चोकबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विजय नेपाल। विजय, वर्षासँगै आएको बाढीले त्यहाँको बस्ती नै बगाउँदाखेरि अझै पनि 16 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस्। सुभाषजी, यतिखेर घाइते तथा हराइरहेका उद्धार गर्नको लागि सभामुख अग्निप्रसाद सापकोटा सहितको टोली घटनास्थल पुगिसकेको छ। उहाँहरूसँगै बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल, त्यसै गरी वन पर्यटन तथा उद्योग मन्त्रालयका मन्त्री अरुण नेपाल, त्यसै गरी कानुन आन्तरिक तथा कानुन मन्त्रालयका मन्त्री साईराम जमर कटले सहितको टोली घटनास्थलमा पुगेको छ र उहाँहरूले त्यहाँ
घाइतेहरूको उद्धार गरी काठमाडौँ हेलिकप्टरबाट काठमाडौँ पठाउने काम गरिरहनु भएको छ। अहिलेसम्म 4 जना घाइतेको जसलाई चाहिँ एउटा हेलिकप्टर एकदमै राख्न मिल्ने अवस्थामा हुनुहुन्थ्यो र उहाँहरूलाई फरक फरक हेलिकप्टरमा 4 जनालाई काठमाडौँको एम्स हस्पिटल पुर्याइएको छ भने बाँकी केही सामान्य घाइतेहरूको चाहिँ नजिकै बारबिसेको स्वास्थ्य चौकीहरूमा लानको लागि त्यहाँ तयारी भइरहेको छ। विजय, जुन यहाँले जानकारी गराउनु भयो 4 जनालाई चाहिँ उद्धार गरेर यति बेला उपचारका लागि काठमाडौँ ल्याइएको छ भनेर जानकारी गराइरहँदाखेरि कतिजना बेपत्ता थिए? 16 जना पछिल्लो तथ्याङ्क हेर्ने हो भने 16 जना बेपत्ता भएको भनिएको छ। जुन बेपत्ता भएका 16 जनाको चाहिँ कुनै सम्पर्कमा आएका छन् कि छैनन्? उनीहरूको खोजी कार्य चाहिँ कसरी अगाडि बढेको छ? जो बेपत्ता भएका थिए उनीहरू चाहिँ अहिले खोजी कार्य जारी गरिएको छ। नेपाली सेनासँग धेरै उपकरणहरू नभएको, किनभने त्यहाँ सडक सञ्जाल फुटेको छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ स्क्याभेटरहरू प्रयोग गर्न लान सकिएको छैन, जसले गर्दाखेरि नेपाली सेनासँग भएको सामान्य कुटो कोदालो लगायतका हात हतियारहरूकै प्रयोग गरेर त्यहाँ खोजी कार्य भइरहेको छ र त्यो चाहिँ त्यति प्रभावी भइरहेको छैन, प्रभावी नै छ। तैपनि खोजी कार्य भइरहेको छ र बेपत्ताहरू अहिलेसम्म जो घाइते अवस्थामा बाहिर भेटिए उनीहरू भेटिए ती बाहेक अरूको अहिलेसम्म फेला पर्न सकेका छैनन्। सुभाषजी, विजय, बाढी आउँदाखेरि बस्तीका 33 वटा घर बगाएको छ। जुन 33 वटा घरमा कतिजना परिवार रहेका थिए र तिनीहरूलाई यति बेला कहाँ व्यवस्थापन गरेर राखिएको छ? जसको घर भत्किएको छ उनीहरू एकिन तथ्याङ्क भने अहिलेसम्म जिल्ला प्रहरीसँग प्राप्त भएको छैन। अब उहाँहरू पनि त्यो सङ्कलन गर्दै हुनुहुन्छ र जो चाहिँ त्यहाँ घाइते अवस्थामा अथवा भनौँ घरबास गुमाएर जो सम्पर्कमा आउनुभएको छ उहाँहरूलाई चाहिँ नजिकै रहेको सामुदायिक भवन तथा विद्यालयहरूमा राखिएको र केहीलाई चाहिँ त्यहाँ निर्माणाधीन रहेको मध्य भोटेकोसी जलविद्युत आयोजनाको जुन पावर हाउस त्यहाँ नजिकै बन्दैछ, सो पावर हाउसको हलमा पनि राखिएको जानकारी हामीलाई त्यहाँका मेयर निम्बु शेर्पाले दिनुभएको छ। विजय, अबको 4 दिनसम्म अविरल वर्षा हुने भनेर सतर्क रहन विपद व्यवस्थापन केन्द्रले पनि आग्रह गरिरहेको छ, सचेत गराइरहेको छ। त्यहाँ चाहिँ अब त्यस्ता घर परिवारहरू, त्यस्ता घरहरू, बस्तीहरू जोखिममा छन् कि छैनन्? छन् भने तिनीहरूलाई सतर्क रहनका लागि के कस्तो उपाय अपनाइएको छ? पक्कै पनि मैले अघि पनि भने त्यहाँ यतिखेर 3 जना मन्त्री सहित सभामुख पनि त्यही घटनास्थलमा हुनुहुन्छ र उहाँहरू त्यसको आवश्यक तयारीको लागि छलफल गर्दै हुनुहुन्छ। उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने उहाँहरूले भन्नुभएको छ। जस्तै विशेष गरी वृद्ध तथा बिरामीहरूको अलि बढी समस्या छ र सामान्य अवस्थाको पनि उद्धार गर्नुपर्ने जरुरी छ भनेर उहाँहरूले भन्नुभएको छ र उहाँहरूले त्यहाँ छलफलमै क्रममा छ। अहिलेसम्म निर्णय भइसकेको छैन, तर पनि उनीहरूलाई चाहिँ अहिले तत्काल स्थानीय तहले नै, स्थानीय निकायले नै व्यवस्थापन गर्ने र उनीहरूलाई त्यही नजिकै रहेको, अघि पनि भने मैले, त्यही नजिकै रहेको विद्यालय तथा सामुदायिक भवन र मध्य भोटेकोसी आयोजनाको कार्यालयहरूमा व्यवस्थापन गर्ने तयारी भइरहेको छ। विजय, त्यस्तै यता 12 विषय मात्र नभइकन यता भोटेकोसी गाउँपालिकामा पनि बाढी आउँदाखेरि 4 जना बेपत्ता भएका थिए। उनीहरूको खोजी कार्य चाहिँ अगाडि बढ्यो कि बढेन? कोही सम्पर्कमा आए कि आएनन्? त्यहाँ पनि जुन अहिले गएको हेलिकप्टर टोली छ, मन्त्री छ र सभामुखसहितको टोली, उहाँहरूले पहिला ठुलो दुर्घटना भएको ठाउँ जम्मू भएको कारणले पहिला उहाँहरू त्यहाँ जानुभएको छ र उहाँहरू जम्मू नजिकै रहेको त्यहाँ जगदलगढ आर्मी ब्यारेक रहेको छ, त्यो ब्यारेकमा ल्यान्डिङ गरेर त्यहाँ उहाँहरूले पहिला त्यहाँको परिस्थिति बुझ्ने र त्यहाँको घाइतेहरूको उद्धार गर्ने काम गर्नुभएको छ भने भर्खरै उहाँहरू त्यहाँबाट सबै त्यहाँ 4 जना घाइतेलाई 4वटा हेलिकप्टर मार्फत काठमाडौँ पठाइसकेको छ र ती हेलिकप्टर फेरि जम्मू पुग्दैछन् र ती हेलिकप्टर जम्मू पुग्न साथ उहाँहरू त्यहाँको छलफल सकेर त्यही हेलिकप्टरबाट पुनः भोटेकोसी जानुहुनेछ र भोटेकोसीमा पनि यसै गरी त्यहाँका घाइतेलाई सोही हेलिकप्टरबाट काठमाडौँ पठाइनेछ र उहाँहरू त्यहाँको आवश्यक व्यवस्थापन गरेर फर्काउने कार्यक्रम छ। सुभाषजी, हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट हाम्रा संवाददाता विजय नेपाल र सिन्धुपाल्चोकको 12 विषयमा पहिरो जाँदाखेरि बस्ती नै बगाएको छ। बस्तीमा रहेका 33 वटा घर बगाउँदाखेरि अझै पनि 16 जना बेपत्ता रहेका छन् भने 2 जनाको मृत्यु भएको छ। यसै विषयमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट हाम्रा संवाददाता विजय नेपाल। अब बाँकी खबर। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सिन्धुपाल्चोकका बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार टोली खटाउन सरकारसँग माग गरेका छन्। सिन्धुपाल्चोकको 12 विषयमा बाढी र पहिरोबाट ठूलो जनधनको क्षति पुग्ने देखिएको भन्दै उनले तत्काल उद्धार टोली खटाउन सरकारलाई आग्रह गरेका हुन्। सभापति देउवाले सामाजिक सञ्जाल ट्विटर मार्फत सिन्धुपाल्चोकका कांग्रेसका नेता तथा कार्यकर्तालाई समेत
तत्काल उद्धार कार्यमा खटिन निर्देशन दिएका छन्। त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहालले दीर्घकालीन रूपमा प्राकृतिक प्रकोपको सामना गर्ने रणनीति सरकारसँग माग गरेका छन्। सिन्धुपाल्चोकको गुल्मी बजाङ लगायत क्षेत्रमा बाढी तथा पहिरोले क्षति पुर्याएपछि उनले विकासको मोडलमा ध्यान दिन आग्रह गरेका हुन्। अध्यक्ष दाहालले तीनै तहका सरकारसँग समन्वय गरी उद्धार तथा राहतमा सक्रिय हुन पार्टी कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एक भएर बनेको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोगको बुधबारको बैठकले सो दल दर्ता गर्ने निर्णय गरेको हो। नयाँ दललाई आजै प्रमाणपत्र दिइने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार दर्ता भएको दलको केन्द्रीय कार्य समिति अध्यक्ष द्वय ठाकुर पहिलो र यादव दोस्रो वरियतामा रहेका छन्। यस्तै वरिष्ठ नेताहरू अशोक राई, डाक्टर बाबुराम भट्टराई र राजेन्द्र महतो क्रमशः तेस्रो, चौथो र पाँचौं वरियतामा छन्। दुवै पार्टीका नेताले वैशाख 11 गते एकताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। केन्द्रीय समितिका निर्णय अनुसार कागजात नपुगेकाले दल दर्ता हुन सकेको थिएन। सरकारले दल विभाजन गर्ने अध्यादेश जारी गरेपछि दुई पार्टीले वैशाख 10 गते एकताको घोषणा गरेका थिए। सरकारले स्थानीय तहबाट शुल्क लिएर पीसीआर परीक्षण गर्ने स्वास्थ्य संस्थालाई कारवाही गर्ने चेतावनी दिएको छ। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले कोरोना परीक्षण गरे बापत शुल्क लिइरहेको विवरण सार्वजनिक भएपछि स्वास्थ्य मन्त्रालयले कारवाहीको चेतावनी दिएको हो। मन्त्रालयले प्रयोगशालाको सम्पूर्ण परीक्षण खर्च सरकारले बेहोर्ने भएकाले स्थानीय तहबाट पैसा नउठाउन आग्रह समेत गरेको छ। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थानीय तहहरूसँग पीसीआर परीक्षणको शुल्क माग गरेको बुझिएको हुँदा सरकारको निर्देशिका अनुसारका सबै कोभिड-19सँग सम्बन्धित परीक्षणको व्यवस्था सरकारको खर्चमा भइरहेको अवस्थामा यसरी कुनै पनि निकायले शुल्क लिने कार्य गरेको पाइएमा विद्यमान नियमअनुसार कारवाही गरिने बेहोरा जानकारी गराइन्छ। अहिले सरकारले उपत्यकाका 3वटा सरकारी अस्पताल वीर, त्रिवी शिक्षण र पाटन अस्पताललाई मात्रै शुल्क लिएर परीक्षणको अनुमति दिएको छ। ती अस्पतालले मात्रै सरकारले तोकेको 5,500 रुपैयाँ शुल्क तिरेर स्वइच्छाले स्वास्थ्य परीक्षण गराउन पाउनेछन्। सरकारी तथ्याङ्क अनुसार 3वटा अस्पतालबाट हालसम्म 500 बढी व्यक्तिले शुल्क तिरेर परीक्षण गराएका छन्। परीक्षण गराउनेमा विदेश जाने, आपतकालीन शल्यक्रिया गराउनुपर्ने व्यक्तिहरू रहेका छन्। नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दर्जानी चिन्ह लगाएका छन्। गृह मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा गृह सचिव महेश्वर नेउपानेले थापालाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। दर्जानी चिन्ह प्रदान गर्दै गृह सचिव नेउपानेले कानुनको पालनाका सन्दर्भमा निर्मम हुन र गलत प्रवृत्ति अन्त्य गर्न सक्रियता देखाउन प्रहरी प्रमुख छेत्रीलाई आग्रह गरे। सम्पूर्ण प्रहरी कर्मचारीहरू तर्फबाट चाहिँ नेतृत्वलाई सफल बनाउने कुरामा, किनभने यो एकल त होइन, यो समूहगत कार्य हो। यो सिङ्गो सङ्गठनको चाहिँ इन्गेज हुने, इन्भल्भ हुने कार्य हो। त्यसमा चाहिँ सहयोग हुनेछ। नवनियुक्त प्रहरी महानिरीक्षक छेत्रीले देश, जनता र सरकारको निस्वार्थ सेवाका लागि प्रतिबद्ध रहेको बताए। उनले कानुनले तोकिएको जिम्मेवारी इमान्दारितापूर्वक निभाउने पनि बताए। र आधुनिकतामा प्रहरीलाई अगाडि बढाउने प्रयत्न आगामी दिनमा हुनेछ। आगामी दिनहरूमा प्रहरी सङ्गठनलाई व्यक्तिगत लहरमा होइन, संस्थागत निर्णयको आधारमा अगाडि बढाउने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। उनले जीवनमै नसिकेको स्वास्थ्य महामारीको चपेटामा मुलुक रहेकाले संक्रमण रोक्न सिक्दै अघि बढ्ने बताए। उनले प्रहरी समायोजनलाई सही निष्कर्षमा पुर्याउने समेत प्रतिबद्धता व्यक्त गरे। छेत्रीले आजै प्रहरी प्रधान कार्यालय नक्साल पुगेर कार्यभार ग्रहण गरेका छन्। थापा मङ्गलबार नेपाल प्रहरीका 28औं प्रहरी महानिरीक्षकमा नियुक्त भएका हुन्। आइजिपी ठाकुर प्रसाद गेवाली 30 वर्ष सेवा हदका कारण बुधबारदेखि अनिवार्य अवकाशमा जाने भएपछि सरकारले थापालाई वरिष्ठताका आधारमा प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको हो। 2049 साल वैशाख 19 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका थापाले 2079 वैशाख 18 गतेसम्म प्रहरीको नेतृत्व गर्नेछन्।
विवाद समाधानका लागि दोस्रो तहका नेता असफल भएपछि नेकपा अध्यक्षद्वय लगातार छलफलमा जुटेका छन्। स्थायी कमिटी बैठक नै स्थगित गरे अध्यक्षद्वय छलफलमा जुटिरहँदा केन्द्रीय कमिटी बैठकको माग भएको छ। सत्तारूढ नेकपाको विवाद अझै मत्थर भएको छैन। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पदबाट केपी ओलीको राजीनामा माग भएपछि उत्कर्षमा पुगेको नेकपा विवाद समाधानका लागि लगातार छलफल भइरहेको छ। आफ्नो विपक्षमा बहुमत भन्दा बढी स्थायी कमिटी सदस्य सक्रिय भएपछि ओलीको अनिच्छाका कारण स्थायी कमिटी बैठक लगातार स्थगित हुँदै आएको छ। स्थायी कमिटीबाट उठेको विषयमा दुई अध्यक्षले आन्तरिक सहमति गर्न खोजेपछि नेकपा नेताहरू असन्तुष्टि बनेका छन्। सचिवालयले गरोस्, स्थायी कमिटीले गरोस्, जसले गरे पनि त्यो निर्णयहरू अन्ततोगत अनुमोदन हुने थलो केन्द्रीय कमिटीले हो। त्यसैले पार्टीभित्रको यत्रो विवादमा हाम्रो पनि भ्यू हामीले राख्न पाउनुपर्छ नि त भनेर केन्द्रीय सदस्यहरूले त्यस कारणले केन्द्रीय कमिटीको बैठक भयो भने यत्रो विवाद छ, यत्रो समस्या छ, यो समस्याको बिचमा हामी चाहिँ के भनेर बोल्छौँ त, हामी चाहिँ कसरी आफूलाई रियाक्ट गर्छौँ, आफूलाई प्रस्तुत गर्छौँ भन्ने कुराको एउटा अभिव्यक्ति दिने थलो केन्द्रीय कमिटीले सार्वजनिक रूपमा बोल्दै हिँड्ने कुरा होइन। पार्टीमा विचारभन्दा व्यक्ति हावी भएको भन्दै नेकपा नेता सार्वजनिक रूपमा विरोधमा उत्रिएका छन्। स्थायी समितिबाट पार्टीको विवाद समाधान गर्न दोस्रो तहका नेताहरूले माग गरिरहेका छन्। यता केन्द्रीय समितिका नेताहरूले पार्टी मुख्यालयमा धरना दिनेदेखि नेताको घर घेर्नेसम्मको कार्यक्रमका साथै हस्ताक्षर सङ्कलन गर्दै दबाब दिँदै आएका थिए। तर पार्टी नीति र सिद्धान्त विपरीत चलेको भन्दै पार्टीभित्रको विवाद समाधानका लागि केन्द्रीय समितिको बैठक समेत माग गरेका छन्। आजको यो विषम परिस्थितिमा हामीलाई विभाजन होइन, एकता चाहिएको छ। हामीलाई चाहिँ नेताहरूको बीचमा बेमेल वा असहमति होइन, हामीलाई चाहिँ मेलमिलाप र सहमति चाहिएको छ र त्यो चाहिँ पार्टीको विधान बमोजिम, पद्धति बमोजिम र हाम्रो प्रणाली बमोजिम यो चल्नुपर्छ। सरकार र पार्टी सञ्चालनमा असफल भएको भन्दै पार्टी र सरकारबाट राजीनामाको माग भए पनि ओली दुवै पद छाड्ने पक्षमा छैनन्। दुवै पदबाट राजीनामा माग्ने अर्का अध्यक्ष दाहाल र माधव नेपाल समूह पछिल्लो समय केही लचिलो भए पनि ओलीले एउटा पद छाड्नै पर्ने अडान छाडेका छैनन्। नेकपाका 9 मध्ये 6 सचिवालय सदस्य केपी ओलीको विपक्षमा देखिएका छन्। स्थायी समितिमा पनि ओली इतर समूहको बहुमत छ। 441 मध्ये अधिकांश केन्द्रीय सदस्य ओलीको विपक्षमा छन्। संसदीय दलमा पनि ओलीको बहुमत छैन। पछिल्लो समय विवाद बढ्दा जिल्ला तहमा पनि कित्ताकाट सुरु भएको छ। पार्टीको केन्द्रीय समितिबाट गर्नुपर्ने व्यवस्था भए पनि नेकपा सुरुदेखि नै विधान अनुसार चलेको छैन। एबी न्यूज खबरका लागि क्यामेरामा मनोज खड्काको साथमा सरोज पौडेल, काठमाडौँ। गण्डकी प्रदेशमा थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरा, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, जनस्वास्थ्य प्रयोगशाला हेटौडा र भरतपुर अस्पताल चितवनमा गरिएको परीक्षणमा संक्रमित थपिएका हुन्। प्रदेश स्वास्थ्य निर्देशनालय अनुसार तनहुँमा 1, म्याग्दीमा 2, बागलुङमा 2, नवलपरासी पूर्वमा 4, लमजुङमा 5, गोर्खामा 2 र कास्कीमा 4 जना थपिएका छन्। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1149 पुगेको छ। हालसम्म 386 संक्रमण मुक्त भएका छन्। सप्तरीमा रहेको नेपालकै ठुलो आइसोलेसन केन्द्रबाट 28 जना कोरोना संक्रमित निको भएर घर फर्केका छन्। साई कृष्णा मेडिकल कलेजको पुरानो भवनमा सञ्चालित आइसोलेसनबाट हालसम्म 179 जना संक्रमण मुक्त भएर घर फर्केका छन् भने 145 जनाको उपचार भइरहेको छ। यहाँ बालबालिकादेखि वृद्धासम्म यो अस्पतालमा कोरोना संक्रमित भएर आएका छन् र उहाँहरू सकुशल उपचार गरेर फर्केका छन्। 28 जना कोरोना संक्रमित निको भएर आफ्ना घर फर्केका छन्। जुन किसिमको जनसन्त्रास मानवमा थियो, जुन प्रकारको भयावह अवस्था आज विश्वभर देखा परेको छ। सुरुवातमा त कसरी सकिएला जस्तो लागिरहेको थियो, तर गर्दै जाँदाखेरि गरिन सकिँदो रहेछ भन्ने अनुभव भइरहेछ। हाम्रो निगरानी भए पनि म एउटा निगरानी गर्ने मुख्य मान्छे भए पनि मेन दायित्व चाहिँ वास्तवमा भन्नुहुन्छ भने हाम्रा जुन स्विपरदेखि लिएर सिस्टरदेखि लिएर एउटा इलेक्ट्रिसियनको भूमिकामा इलेक्ट्रिसियन अनि
सबैले आफ्नो भूमिका चाहिँ एकदम इमान्दारिता साथ निर्वाह गरिरहेछ। हामी अहिलेसम्म 3 वर्षको बच्चादेखि क्यान्सरका पीडितलाई पनि यहाँबाट पठाउन सफल भएका छौँ। मृगौलाका दीर्घकालीन रोगीलाई पनि स्वस्थकर स्थितिमै घर पठाउन सफल भयौँ। त्यस्तै दमका रोगी COPD का बिरामी भन्छौँ हामी, ती पनि स्वस्थ भएर यहाँबाट जान चाहिँ पाएका छन् र त्यो हामीलाई चाहिँ एउटा उपलब्धि हामी लिएका छौँ। हेर्नुहोस्, अहिलेसम्म चाहिँ हामीले जुन पेसेन्टहरू भर्ना गरेका छौँ, उपचार गरेका छौँ, उहाँहरूमा हामीले जुन मतलब कोरोना सङ्क्रमणको बिरामीहरूमा हुने लक्षणहरू जति हुनुपर्ने हो त्यो लक्षणहरू कुनै पनि छैन र जुन हाम्रो डिस्टेन्स छ त्यसलाई मेन्टेन गऱ्यौँ भने हामीले चाहिँ हाम्रो बिरामीहरूले चाहिँ सजिलैसँग चाहिँ कोरोना सङ्क्रमणलाई चाहिँ जित्न सक्नुहुन्छ। कोरोनालाई मेरो विचारमा यो कोरोनाको जुन लक्षणहरू देखा भने प्रचार प्रसार गरेको थियो त्यो लक्षणहरूभित्र म पोजिटिभ भएकोमा कसैकोमा देखिरहेको छुइनँ। केही मान्छेहरू 2चोटि 3चोटिसम्म पोजिटिभ आएर पनि बसिरहेछ र त्यसमा मैले विचार गरेअनुसार मैले जुन गरेअनुसार तातो पानी धेरै युज गर्नुपर्ने रहेछ त्यहाँ र के यो मैले चाहिँ न्युजहरूमा सुनेअनुसार र के युट्युबहरूमा सर्च गरेर सुनेअनुसार रामदेव बाबाले जुन काराहरूको जुन कारा भन्ने देखाएको छ यो गुरुजुलती, लङ, इलाइची, यो मरिचहरू यस्तो कुराहरू के छ तिनीहरू चाहिँ कारा बनाएर खाँदा पनि धेरै मैले आएदेखि जुन पोजिटिभ भएको मान्छेले सम्पर्क गरेर यसो त खानु भन्ने मैले सल्लाह दिएको मान्छेहरू पनि पुनः अगाडिको लटमा पनि धेरै मान्छेहरू निस्किन्। अझै पनि सतर्कता अपनाउनु पर्ने, सजग हुनुपर्ने अवस्था रहेको स्वयं मेसु रञ्जित कुमार झाले हामीले बताएका छन् र आउने दिनमा समग्र सप्तरीलाई सुरक्षित गर्नका निमित्त उहाँले अरू रात खटिराख्नु भएको छ र सकभर कम से कम कोरोना सङ्क्रमित हुन् भने दिन प्रतिदिन उहाँको सक्रियता अगाडि बढेको देखिन्छ। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, राजविराज, सप्तरी। कैलालीमा वैज्ञानिक वनका नाममा व्यापक वन फडानी भएको पाइएको छ। कैलालीका घोडाघोडी, लम्की चुहा, भजनी नगरपालिका तथा चुर र मोहन्याल गाउँपालिकामा वैज्ञानिक वनका नाममा धमाधम सालका रुखहरू काटिएको भेटिएको छ। वैज्ञानिक वनको नाममा सामुदायिक वन दिन प्रतिदिन सखाप हुँदै गएको छ। वैज्ञानिक वन बनाउने भन्दै यति बेला कैलाली र कञ्चनपुरका अधिकांश सामुदायिक वनहरूमा सामुदायिक वनका पदाधिकारी, ठेकेदार र केही वनका कर्मचारीहरूको मिलेमतोमा धमाधम वन फडानी भएको पाइएको छ। सरकारले तोकेको मापदण्ड विपरीत कैलाली र कञ्चनपुरका सामुदायिक वनहरूमा व्यापक रूपमा फडानी भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसार वार्षिक कटान योजना बनाउनु पर्दा पहिला सामुदायिक वनको साधारण सभाले पास गर्नुपर्ने र त्यसपछि स्थानीय सरकारलाई पेश गरेपछि मात्र वैज्ञानिक वन बनाउनु पर्ने नियम भए पनि कैलालीमा भने सिधै सामुदायिक वनका पदाधिकारीहरू र केही वनका कर्मचारीहरूले उपभोक्ताको किर्ते हस्ताक्षर गरेर मापदण्ड विपरीत वन फडानी गरिरहेको भेटिएको हो। पानीको माथि एउटा ठाउँमा हामीले गएर हेरेको थियो, त्यो एकदम ठ्याक्कै खोलाको किनारमा चाहिँ अब त्यो कटान गरिएको छ। त्यो पनि एकदम पुरै साफै गरिदिएछ, रुखै छैन त्यसमा, एउटा पनि रुख छैन, पुरै साफ गरिदिएछ, प्लान गरेर त्यो काटिएको छ। स्थानीय सरकार अनि आम उपभोक्ताको सहमति अनुसार 80 वर्ष नाघेको रुखलाई काटेर नयाँ रुख लगाउने नीति रहे पनि कैलालीका वनमा भने कलिला रुख काटिएको पाइएको छ। तराईतिरको चाहिँ जमिनहरूले मरुभूमि बनाउँछ, किसानले सिधै मारिदिन्छ होइन। सारा खेती योग्य जमिन चाहिँ मरुभूमिमा हुन्छ, त्यो खेती हुँदैन भोलिको दिनमा। वन फडानी भएको गुनासो बढेपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले यो कार्यप्रति चासो देखाएको छ। उपसमितिले कैलाली कञ्चनपुरका सामुदायिक वनको अवलोकन समेत गरेको छ। समितिले सत्य तथ्य छानबिन गरेर प्रतिवेदन सार्वजनिक गर्ने र दोषीलाई कारबाही गर्ने जनाएको छ। समितिले बढी वन फडानी भएका जिल्लाहरूको स्थलगत अध्ययन प्रतिवेदन लेखा समितिलाई बुझाउनेछ। टोलीले सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, 5 नम्बर प्रदेशको बाँके र 3 नम्बर प्रदेशको सिन्धुलीको स्थलगत अध्ययन गर्नेछ। प्रदीप पाठकको संयोजकत्वमा गठन भएको उपसमितिमा प्रेम आले र मीना सुब्बा सदस्य रहेका छन्।
काठमाडौँबाट सोलु जाँदै गरेको ट्रक ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 8 सेतीदेवी मन्दिर नजिकै दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। बा 3 ख 96 नम्बरको ट्रक आज बिहान 4:30 जाँदा दुर्घटना भएको बताइएको छ। दुर्घटनामा 24 वर्ष नवराज कार्की नाम गरेका चालक मृत्यु भएको हो। सोलु करिडोर आयोजनाको सामान लिएर फर्कँदै गरेको ट्रक सडकभन्दा 100 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले बताएको छ। दुर्घटनामा परि मृत्यु भएका चालक दोलखाको जिरीका हुन्। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन सञ्चालनका लागि प्रदेशको सामाजिक विकास मन्त्रालयले विनियोजन गरेको रकम फ्रिज भएको छ। चालु आर्थिक वर्षमा खरिद प्रक्रिया अघि बढ्न नसक्दा रकम फिर्ता हुने भएको हो। सेती अस्पतालमा सिटी स्क्यान मेसिन खरिदका लागि प्रदेश सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षमा छुट्याएको 8 करोड 50 लाख रुपैयाँ फ्रिज जाने भएको छ। अस्पताल प्रशासनको लापरवाहीका कारण चालु आर्थिक वर्ष सकिनै लाग्दा पनि खरिद प्रक्रिया अगाडि बढ्न नसक्दा रकम फ्रिज जाने भएको हो। सिटी स्क्यान मेसिन राख्न भवनहरूको व्यवस्था गरेको र खरिद नियमावली अनुसार प्रक्रियाहरू माग गर्दा गर्दै समय अभाव भएका कारण टेन्डर प्रक्रिया सुरु हुन नसकेको अस्पतालले जनाएको छ। खरिद नियमावली अनुसार त्यसको स्पेसिफिकेसनहरू अनि त्यसका प्रक्रियाहरू माग गर्दाखेरि अब त्यो समय अभावले यो वर्ष चाहिँ हामीले त्यो अब टेन्डर प्रक्रियामा हामी जान सकेनौं। अब श्रावण महिनामै सिटी स्क्यान मेसिन खरिदका लागि अस्पताललाई बजेट विनियोजन गरिए पनि समयमा काम हुन नसकेको प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। मेसिन खरिद प्रक्रियाका बारेमा अस्पतालले मन्त्रालयलाई कुनै विवरण समेत उपलब्ध गराएको छैन। सहुलियतको हिसाबले पनि यो अति आवश्यक मेसिनरी भएको हुनाले यसलाई यो प्रक्रिया अगाडि बढाउनुहोस्, यसमा अरू कुनै विकल्प छैन भन्ने कुराहरूले हामी मन्त्रालय अगाडि बढेको हो र मन्त्रालयले त्यही निर्देशन जारी गरेको अवस्था हो। उहाँले बिचमा हामी किन्न तयार छौँ त हामीले प्रोसेस अगाडि बढायौँ भन्ने खालको कुरासम्म जानकारी आयो। त्यसपछि अहिले के भइरहेको छ पछिल्लो अपडेट हामीलाई कुनै जानकारी आएको छैन। सुदूरपश्चिमको एक मात्रै रेफरल अस्पतालमा सिटी स्क्यान नहुँदा बिरामीहरू भने शास्ति खेप्न बाध्य छन्। अस्पतालमा सिटी स्क्यान नहुँदा निजी अस्पतालमा महँगो शुल्क तिर्नुपर्ने बाध्यता छ। अब आफै बेहोस हुने अनि ढल्ने अनि त्यस्तै हुने पहिलेदेखि लगभग 2-4 वर्ष हुन लाग्यो अनि त्यही समस्या लिएर आएको छौँ। अब यहाँ गरिरहेछन्, अब के हुन्छ। अब सिटी स्क्यान मेसिन किन्नका लागि प्रदेश सरकारले 8 करोड 50 लाख बजेट विनियोजन गरेको थियो। सिटी स्क्यान मेसिन राख्ने भवन निर्माणका लागि पनि छुट्टै 6 करोड बजेट विनियोजन भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री केपी ओली र नेपालको सरकारबारे अनर्गल प्रचार गरेको बताएका छन्। प्रधानमन्त्री ओलीका बारेमा भारतीय मिडियाले भ्रामक प्रचार गरेपछि श्रेष्ठले आज ट्विट गर्दै उनीहरूको अनर्गल प्रचारले सीमा नाघेको बताएका हुन्। उनले बकवास प्रचार बन्द गर्न भारतीय सञ्चार माध्यमहरूलाई आग्रह पनि गरेका छन्। नेकपाका सचिवालय सदस्य समेत रहेका नेता श्रेष्ठले नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाका निम्ति नेपाली एक ढिक्का रहेको पनि उल्लेख गरेका छन्। विदेशीको फुटाउ र स्वार्थले नीति सफल हुन नदिने उनको भनाइ छ। नेपालले लिपुलेक लिम्पियाधुरा क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेपछि भारतीय मिडियाले प्रधानमन्त्री ओलीको नाम जोडेर अतिरञ्जित सामग्री प्रसारण गर्दै आएका छन्। नेपालका प्रधानमन्त्री ओली चीनको प्रभावमा परेको भन्दै भ्रामक प्रचार सामग्री समेत भारतीय सञ्चार माध्यमले प्रसारण गरिरहेका छन्। नेपालले लिपुलेक लिम्पियाधुरा र कालापानीलाई आफ्नो भन्दै नयाँ नक्सा सार्वजनिक गरेपछि नेपाल भारत सम्बन्धमा चिसोपना आएको छ। भारत सरकारले वार्ता मार्फत समस्याको समाधान खोजिने बताइरहेको छ, तर त्यहाँको सञ्चार माध्यमहरूले भने गैर जिम्मेवारीको पराकाष्ठा देखाएका छन्। खबरको नाममा उनीहरूले पत्रकारिताका सामान्य धर्म समेत पालना नगर्दा द्विपक्षीय सम्बन्ध थप बिग्रदै गएको छ। दरअसल ये एक खेल था जिसमें ओली मोहरा थे जो चीनी राजदूत के इशारे पर नाच रहे थे।
दृश्य हो भारतको चर्चित टेलिभिजन जी न्यूज बिहारले नेपालबारे प्रसारण गरेको खबरको। नेपालको वर्तमान राजनीतिबारे उसले प्रसारण गरेको खबर भ्रामक मात्रै नभएर आधारहीन र कपोलकल्पित छ। विशेष गरी प्रधानमन्त्री केपी ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्चीका लागि प्रयोग गरिएको शब्द पनि आपत्तिजनक छ। चीन की नजरों में आपकी अहमियत सबसे ज्यादा हो जाएगी। वो कैसे? चीन नेपाल को भारत के आगे क्यों तवज्जो देगा? पहले तो ओली को लगा कि सब कुछ ठीक है, लेकिन विषकन्या ने जब अपना जहर छोड़ना शुरू किया तब तक ओली ड्रैगन के जाल में फंस चुकी थी। हुन त कोरोना र लकडाउनले देशको सबै क्षेत्र अस्तव्यस्त भएको बेला सरकारको गतिविधिबाट सर्वसाधारण नेपाली असन्तुष्ट भएका छन्। जनताको स्वास्थ्य र रोजगारीको विषयमा केन्द्रित हुनुपर्ने बेलामा प्रधानमन्त्री ओली विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। साथै यस 3 महिनाको अवधिमा उनले गरेको कार्य वर्तमान समस्याको समाधान भन्दा पनि जनताको ध्यान अन्यत्र मोड्न खोजेको प्रष्ट देखिन्छ। प्रधानमन्त्री ओलीकै कारण नेकपामा चरम आन्तरिक विवाद देखिएको छ भने पार्टी नै फुटको संघारमा पुगेको छ। सरकारको भविष्य पनि अन्योलमा छ। नेकपामा असमझदारी बढ्दै गएपछि अहिले नेपालका लागि चिनिया राजदूत हौ यान्ची नेकपाका शीर्ष नेताहरूको घर घर पुगी भेटघाट गर्दै आएकी छिन्। कतिपय विज्ञहरूले राजदूत यान्चीको यो भेटघाटलाई कूटनीतिक मर्यादाको उपहास भनेर टिप्पणी गरेका छन्। भारतको राजदूत चाहिँ सक्रिय हुने भन्ने यहाँ धेरै चर्चा परिचर्चा भएको, त्यसमा आलोचना पनि भएको। यसरी दिनु हुँदैन, यस्तो खालको उत्साहित पार्नु हुँदैन राजदूतहरूलाई यसरी सक्रिय हुनलाई भन्ने खालको पहिले टिका टिप्पणी पनि हुने गरेको। यो दौडधुप सुरु भएको छ। पहिले चीनहरू एकदम थाहा नपाइकन हुन्थे, भेटघाट गर्थे होला, अथवा त्यति सक्रिय पनि हुँदैन देखिँदैन थियो। अब चाहिँ आएर खुल्ला सक्रिय भएको छ। यसमा अब यो के भन्ने, अब अरूले जे गरेको थियो उसले चिनले पनि त्यही गर्न थालेको हो। पार्टीको आन्तरिक खिचलो भएको बेलामा घर घरै जसरी जो शीर्षस्थ नेताहरू उहाँ हुनुहुन्छ उहाँलाई भेट्दै हिँड्नु यो सामान्य कूटनैतिक मर्यादाको हिसाबले पनि अत्यन्तै अस्वाभाविक, अवाञ्छित हो र हाम्रो लागि त जो हामी सार्वभौमसत्ता स्वाभिमानी नेपाली इतिहास भन्छौँ त्यो एउटा लज्जास्पद र बिल्कुल दुर्भाग्यपूर्ण कुरा हो। चिनिया राजदूत यान्चीको भेटघाट मर्यादा विपरीत भए पनि यो भेटघाटलाई लिएर भारतीय सञ्चार माध्यमले गरेको टिप्पणी एउटा सार्वभौम राष्ट्रलाई कदापि सही हुँदैन। नेकपा भित्रको विवाद, सरकारमा देखिएको अन्यल वा देशको आन्तरिक मामिलाका बारेमा भारतीय सञ्चार माध्यममा एकहोरो भ्रामक र कपोकल्पित खबर सम्प्रेषण गर्नु भनेको पत्रकारिताको धर्मको खिलाफ हो। अरू सक्रिय देखिने नदेखिने गरिकन भइरहेछ। इन्डियन टिभीहरू हेऱ्यो भने चाहिँ त प्रोपोगन्डा वारै जारी छ। मानौँ चाहिँ नि चीनले नै यहाँ नेपालमा सबठोक गराएको भन्ने गलत व्याख्याहरू गरिरहेछ, किनकि उसलाई चीन विरोधी फोबिया छ। पछिल्लो समय नेपाल र भारतको बीचको सम्बन्धलाई सुधार हुन नदिन भारतीय सञ्चार माध्यम लागि परेका छन्। खास गरी लिम्पियाधुरा, लिपुलेक र काला पानीलाई लिएर नेपालले नयाँ नक्सा सार्वजनिक गरेपछि भारतीय सञ्चार माध्यमले पत्रकारिताको सामान्य नैतिकता समेत बिर्सिएका छन्। विशेष गरी द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्न कुनै पनि देशको सञ्चार माध्यमको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ र भारतीय सञ्चार माध्यमले यो कुरा जति छिटो बुझ्यो नेपाल भारत सम्बन्ध पनि त्यति छिटो सुधार हुने देखिएको छ। भारत को लेकर ओली का हृदय परिवर्तन अचानक नहीं हुआ। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 900 रुपैयाँले बढेर 92,400 मा कारोबार भएको हो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 91,965 कायम भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार नेपाली बजारमा कायम भएको यो मूल्य अहिलेसम्मकै उच्च हो। यसअघि असार 17 गते सुन तोलाको सबैभन्दा बढी 91,700 रुपैयाँ कायम भएको थियो। हिजो पनि सुन तोलामा 600 रुपैयाँ बढेर तोलाको 91,500 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव महँगो भएकाले नेपालमा पनि महँगो भएको हो। कोरोनाका कारण अस्थिर बनेको सुनको मूल्य केही
घटबढ भइरहेको छ। चाँदीको भाव पनि आज तोलामा 25 रुपैयाँ बढेर तोलाको 985 रुपैयाँ पुगेको छ। पोखरा पर्यटन परिषदले कोरोना भाइरसका कारण उत्पन्न कठिन परिस्थितिमा व्यवसायको पुनरुत्थानका लागि पहल गरिदिन सरकारसँग आग्रह गरेको छ। पोखराका पर्यटन व्यवसायीहरूको छाता संस्थाले पत्रकार सम्मेलन गरी आर्थिक पुनरुत्थानका प्याकेजहरूलाई पर्यटन व्यवसाय मैत्री बनाउन सरकारसँग माग गरेको हो। व्यवसायको अवस्था नाजुक हुँदै जाने र राज्यबाट पनि कुनै सहुलियतको प्रक्रिया अगाडि नबढेमा ताला चाबी बुझाउनु बाहेक अरू विकल्प नरहने परिषदको भनाइ छ। हाम्रा घरमा अथवा हाम्रा व्यवसायमा ब्याङ्कले आएर हाम्रो व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था पनि होइन। त्यसको अर्थ भनेको उहाँहरू आफै एकदमै जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो भनाइ हो। होइन भनेदेखि अन्तिममा त विकल्प केही पनि रहँदैन। त्यसका उपयुक्त कार्यक्रमहरू र त्यो खालका दबाब र अनि तालाचाबी बुझाउने दिनहरू पनि हामीले भोलि घोषणा गर्नुपर्ने परिस्थिति आउन सक्छ। त्यो परिस्थिति कल्पना हामीले गर्नु नपरोस् भन्ने मात्रै हाम्रो आग्रह छ। परिषदले व्यवसायीहरूले ब्याङ्कको किस्ता र ब्याज तिर्न नसकेको भन्दै सरकारले बजेटमा घोषणा गरेको व्यवसाय सञ्चालन कोषलाई सरलीकृत गर्न माग गरेको छ। परिषदका उपाध्यक्ष गोपी बहादुर भट्टराई, पूर्व अध्यक्ष गणेश बहादुर भट्टराईले राज्यबाट हुने न्यूनतम सहुलियत पनि नपाइने हो भने पर्यटन व्यवसाय विस्थापित हुने बताए। रूपन्देहीको बुटौलमा अवस्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठान कर्मचारीहरूको बेवास्ताले खारेज हुने भएपछि उद्योगिक व्यवसाय चिन्तित भएका छन्। कार्यालय सञ्चालनका लागि बजेट र कर्मचारीलाई सेवा सुविधा उपलब्ध नगराउँदा प्रतिष्ठान खारेज हुने अवस्थामा पुगेको हो। बुटौलका उद्योगिक व्यवसायले पत्रकार सम्मेलन गर्दै प्रतिष्ठानको व्यवस्थापन जिम्मा लिएर कार्यालय खारेज हुने अवस्था आउन नदिन माग गरेका छन्। हामीसँग एकदम न्यून बजेट हुन्छ। हामीसँग तालिमको गोष्ठीको कुराहरू राख्ने भने हामीसँग एकदम न्यूनतम बजेट हुन्छ। त्यस कारणले यस्ता कृषि विकास कार्यालय औद्योगिक व्यवसाय प्रतिष्ठानबाट विगतका वर्षहरूमा हामीलाई त्यस ठुलो बजेट त्यस कार्यालयको बजेटबाट हामीलाई जुन एउटा सहयोगको रूपमा चाहिँ आइरहेको र हामी त्यो अनुसार हामीलाई गरेको पनि हो। लामो समयसम्म गरिएको लकडाउन र त्यसको प्रभावले सङ्कट उन्मुख अर्थतन्त्र नियन्त्रणमै राखेर जीवनसँगै जनताको जीविका पनि बचाउनु सरकारको पहिलो दायित्वभित्र पर्दछ। त्यो स्वास्थ्य सङ्कटले हाम्रो उत्पादन, वैदेशिक व्यापार, पर्यटन, रोजगारी र विप्रेषण आयमा नकारात्मक असर पाइरहेको छ र यी क्षेत्रमा केन्द्र सरकार मातहत रहेको प्रतिष्ठान प्रदेश स्तरीय कार्यालयको रूपमा सञ्चालन गर्ने निर्णय कार्यान्वयन नहुँदा कर्मचारी समेत 1 वर्षदेखि अन्यलमा छन्। 2073 सालमा स्थापना भएको प्रतिष्ठानले उद्योगिक व्यवसायीहरूको क्षमता विकास तथा रोजगारी सिर्जनाका क्षेत्रमा काम गर्दै आएको छ। उद्योगिक व्यवसायीले लकडाउनका कारण उद्योग व्यापार प्राय ठप्प भएकाले घर भाडामा 50% छुट व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराए। पर्साको ठोरी गाउँपालिका क्षेत्रका बासिन्दाले अब विषालु सर्प र वन्यजन्तुको टोकाइबाट अकालमै ज्यान गुमाउने बाध्यताको अन्त्य भएको छ। सेनाको सहयोगमा सर्पदंश उपचार केन्द्र स्थापना भएसँगै स्थानीयले सहज उपचार पाउने भएका छन्। भौगोलिक रूपमा दुर्गम तथा पर्सा जिल्लाकै करिब आधा भूभाग ओगटेको ठोरी गाउँपालिकाले नेपाली सेनाको सहकार्यमा सर्पदंश उपचार केन्द्र स्थापना गरेको छ। उपचार केन्द्र स्थापनासँगै सर्पले टोक्दा 70 किलोमिटर विकट बाटो पार गरी सदरमुकाम वीरगञ्ज पुग्नुपर्ने स्थानीयको समस्या समाधान भएको छ। यहाँ ठोडी गाउँपालिका सहयोगले यहाँ राम्रो उपचार, धेरैको उपचार राम्रो भएको, सफल भएको कारण यहाँ लिएर आएको। वीरगञ्ज लानु परे धेरै तपाईँलाई समय लाग्थ्यो, बाटोघाटो बिग्रेको छ, धेरै तपाईँलाई गाह्रो पनि थियो। अहिले जस त्यहाँबाट यहाँ नजिक सहज भएको कारणले गर्दाखेरि समयमै आइयो, समयमै उपचार राम्रो पायो। अहिलेसम्म यस बिमारीलाई राम्रै छ। गत वर्ष फागुनमा स्थापना भएको केन्द्रमा हालसम्म 26 जना सर्पदंशका बिरामीको सफल उपचार भएको छ। केन्द्रमा ठोरीसँगै छिमेकी जिरा भवानी गाउँपालिकाका बासिन्दाले समेत उपचार गराउँदै आएका छन्। र यो चाहिँ 2076 साल फागुन महिनाबाट जुन सञ्चालनमा आएको छ, त्यो सञ्चालन पश्चात यहाँ विशेष गरेर सर्प, बिच्छी र खजुरा जस्ता केसहरू चाहिँ अहिलेसम्म आएका छन् र हालसम्म आजको मितिसम्म चाहिँ 26 जना बिरामीहरू चाहिँ यहाँ चाहिँ सकुशल उपचार पाएर चाहिँ
फर्किनु भएको छ। केन्द्र स्थापनापछि सर्पदंशका कारण अकालमै ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य भएको गाउँपालिकाले जनाएको छ। केन्द्रमा आवश्यक सबै खर्च ठोरी गाउँपालिका र प्राविधिक चिकित्सकीय सेवा सेनाले गर्दै आएका छन्। लिस्टहरू बनाउँदै यहाँको आवश्यक सामग्रीहरू यो चाहिन्छ दिइरहनु भएको छ। हामीले ती चिजहरूलाई खोज्ने ल्याउने र यहाँ मानव साथीहरूलाई हस्तान्तरण गर्ने काम हामी गर्दैछौँ। यसलाई व्यवस्थित गर्न अझै समय लाग्छ र पैसा पनि लाग्दो रहेछ। मैले जहाँसम्म लाग्छ सबै चिज हेर्दाखेरि अझै यसलाई व्यवस्थित गर्नको लागि 8-10 लाख रुपियाँको जतिको आवश्यकता छ। ठोरी र जिरा भवानी गाउँपालिका जंगलसँग जोडिएकाले यस क्षेत्रमा गर्मी तथा वर्षायामको बेला सर्पदंशको घटना बढी हुने गर्दछ। तत्काल उपचार सम्भव नभएर सर्पदंशका कारण प्रत्येक वर्ष दर्जन भन्दा बढी नागरिकको ज्यान जाने अवस्था अन्त्य गर्न स्थानीय सरकारले गरेको प्रयास उदाहरणीय देखिएको छ। एभिन्यूज खबरका लागि पर्साबाट राजन रौनियारको रिपोर्ट। खोटाङको सदरमुकाम दिक्तेल बजारमा ढलान सुरु भएसँगै बजारको मुहार फेरिँदै गएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको शहरी विकास र 1 नम्बर प्रदेश सरकारको बजेटमा सदरमुकाममा आरसीसी ढलान अघि बढेको हो। सदरमुकाम भएर पनि कुरूप अवस्थामा रहेको दिक्तेलको मुहार फेरिएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। पनि नेपाल सरकारले यसलाई चाहिँ काम सुचारू गर्ने डिस्टेन्स मेन्टेनेन्स सोसियल डिस्टेन्स मेन्टेनेन्स गरेर अगाडि बढाउने भन्ने जुन निर्णय गरेर कामहरू भइरहेछ त्यो एकदमै खुसीको कुरा छ। तर पनि एकै लगानीमा यो निर्माण भइरहेको छ र एउटा पुरानो ब्याङ्क चोकबाट तल 162 किलोमिटर 162 मिटर लामो चाहिँ यो प्रदेश शहरी विकास कार्यालय भन्ने छ ओखलढुङ्गामा, त्यसको बजेटमा अहिले हाम्रामा ढलान भइरहेको छ। 2020 सालमा सदरमुकाम सरेदेखि हुँदै आएको हिलो र धुलोको समस्या पनि अन्त्य हुने भएको छ। पहिलो चरणमा दिक्तेल बजारका 3 खण्डमा ढलानको काम भइरहेको नगरपालिकाले जानकारी दिएको छ। निर्वाचित भइसकेपछिको पहिलो बैठकले हामीले यो दिक्तेल बजारको व्यवस्थापन गर्ने निर्णय गर्यौं। जुन दिन हामीले शपथ खाएका थियौं, शपथ खाएकै दिन हामीले जुन दिन पदभार ग्रहण गरेका थियौं त्यसै दिन हामीले यो दिक्तेल बजारलाई चाहिँ व्यवस्थित गर्छौं भनेर हामीले अठोट गरेका थियौं। असार मसान्त भित्र दिक्तेलको किरात चोकदेखि 0 पोइन्टदेखि पुरानो बेस क्याम्पसम्मको सडक ढलान हुँदैछ। त्यस्तै त्रिवेणी चोकदेखि लोकसेवा आयोगको कार्यालय र पुरानो ब्याङ्क चोकदेखि झिसेपु मन्दिर जाने खण्डमा ढलान सक्ने लक्ष्य छ। सडक ढलानका लागि शहरी विकासले 3,39,10,000, नगरपालिकाले 1,03,00,000 र प्रदेश सरकारले 58 लाख रुपैयाँको बजेट विनियोजन गरेका छन्। यो आर्थिक वर्षको बजेटबारे छलफल गर्न जिल्ला समन्वय समिति हुम्लाले गरेको छलफलमा 3 गाउँपालिकाका जनप्रतिनिधिहरू अनुपस्थित भएका छन्। चङ्खेली, अदानचुली र ताजाकोट गाउँपालिकाका प्रतिनिधि उपस्थित नभएका हुन्। अनुपस्थित हुने गाउँपालिकासँगै स्पष्टीकरण सोध्ने तयारी समन्वय समितिले गरेको छ। सिमकोट, नाम्खा, खारपुनाथ र सर्केगाडले भने नीति कार्यक्रमबारे जानकारी गराएका छन्। छलफलमा सहभागीहरूले जातीय विभेद अन्त्य, बाल सुधार लगायतका विषयमा पनि बजेट उपलब्ध गराउन आग्रह गरे। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख दानबहादुर रावत, प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदी, समन्वय समितिका कार्यकारी प्रमुख भीमबहादुर रोकाया लगायतले नीति तथा कार्यक्रमका प्राथमिकताका क्षेत्रबारे चर्चा गरेका थिए। हिमाली जिल्ला हुम्लाका लागि थप खाद्यान्न कोटा स्वीकृत भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 2000 क्विन्टल थप खाद्यान्न पठाउने तयारी गरेको हो। यो वर्ष हुम्ला जिल्लाका लागि 2000 क्विन्टल खाद्यान्न स्वीकृत भएको हुम्ला शाखाका प्रमुख रामबहादुर विष्टले जानकारी दिए। स्वीकृत खाद्यान्न मध्ये 1000 क्विन्टल सुर्खेत र 1000 क्विन्टल नेपालगञ्जबाट ढुवानी हुनेछ। हाल सीता, तारा र समिट एयरका जहाजहरूले थप कोटाको खाद्यान्न ढुवानी सुरु गरिसकेको कम्पनीले जनाएको छ। आर्थिक वर्ष 2076-77 को चालुतर्फको 18,500 क्विन्टल मध्ये हाल शाखा कार्यालयमा 4300 क्विन्टल चामल बिक्री भइरहेको छ। माग अनुसार खाद्यान्न ढुवानी नभएकाले 10सम्म खाद्यान्न अभाव हुने चिन्ता जिल्लावासीले गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भइरहेको छ।
अपराह्नपछि पनि सबै प्रदेशका धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।